नेकपा माओवादी केन्द्रलाई महाधिवेशनले दिएको अनुमति बमोजिम पदाधिकारी टुङ्गो लगाउन पनि आठ महिना लाग्यो अध्यक्ष पुष्पकमल दाहालले एक्काइसजना पदाधिकारी बनाएर बल्ल तल्ल आकाङ्क्षीलाई व्यवस्थापन गर्ने बाटो त रोजे तर दाहालको कार्यशैली हेर्दा माओवादी केन्द्र सामुदायिक सामूहिक निर्णयमा भन्दा अब पनि अध्यक्षकै आदेशमा चल्ने देखिन्छ गत पुसमा महाधिवेशन गरेको माओवादी केन्द्रले अहिले भदौमा बल्ल पदाधिकारी टुङ्गो लगायो तर निर्णय प्रक्रिया सामूहिक र पदाधिकारीको भूमिका निर्णायक हुने सम्भावना भने अहिले पनि अति न्यून छ त्यसको कारण हो दुई हजार बाहन्न फागुन एकमा सशस्त्र सङ्घर्ष थाल्नु अघिदेखि अहिलेसम्म अध्यक्ष पुष्पकमल दाहाल नै सर्वसर्व हुनु त्यसो त माओवादीलाई बहुपदीय संरचनामा लाने प्रयत्न र अभ्यास पनि अपेक्षित सफल भएको देखिन्न पार्टी दुई हजार बैसठी त्रिसठीमा शान्ति प्रक्रियामा आउनु अघि दाहालकै एकल नेतृत्वमा थियो दुई सालको हेट ौडा महाधिवेशनदेखि बहुपतको अभ्यास थालेको हो तर माओवादीभित्रको टुटफुट र एकताको श्रृङ्खलाले भएकै शक्ति टिकाउन सकेन अहिले एक्काइसजना पदाधिकारीसहित स्थायी पोलिट ब्युरो र केन्द्रीय समितिको संरचना भए पनि निर्णायक भने अध्यक्ष दाहाल नै देखिन्छन् हाम्रो कार्य विभाजन चाहिँ सामान्य प्रकारको प्रशासनिक खालको कार्य विभाजन मात्रै हो नीति निर्णय लिने क्रममा अध्यक्षको नेतृत्वमा नीतिको नेतृत्व पनि अध्यक्षले गर्नुहुन्छ विचार र सङ्गठनको नेतृत्व पनि अध्यक्षले गर्नुहुन्छ अध्यक्षको नेतृत्वमा एउटा मतलब कोअपरेटिभ एउटा टिम बनाउने कुरा हो र टिममा विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारका जिम्मेवारहरू लिएर चाहिँ टिम बनाएर त्यो टिमले गरेको निर्णयको आधारमा क्रियान्वयन गर्ने प्रक्रिया जाने हो कम्युनिस्ट पार्टीमा बहुपद आफैमा विरोधावास हो तर झट्ट हेर्दा माओवादीमा अहिलेको जिम्मेवारी बाँटफाँटलाई पार्टीभित्रै नेता व्यवस्थापनमा सन्तुलित मानिएको छ तर पदाधिकारी बनेका कतिपय नेताले भने चित्ता बुझाएका छैनन् कतिपय कुराहरू त्यो मिलिराखेको छैन पनि फेरि पनि यति बेलाको आवश्यकता अहिलेको देशको राजनैतिक परिस्थिति देशको अन्तर्विरोधहरू हामीले भोग्नु परेका समस्याहरू सबै कुरालाई मध्यनजर गरेर अहिलेको यो आठ महिना महाधिवेशन सम्पन्न भइसकेपछि आठ महिना पछाडि पदाधिकारीको चयन भएको छ सन्तुष्टि असन्तुष्टि त छन् त्यहाँभित्र मङ्सिरमा हुने चुनावमा एकता र सामूहिक कार्यशैलीको सन्देश दिने गरी अध्यक्ष दाहालले पदाधिकारीको टुङ्गो लगाएका छन् अब पदाधिकारीलाई दाहालले निर्णय प्रक्रियामा कसरी अघि बढाउँछन् त्यो भने उनको कार्यशैलीमा भर पर्नेछ विशेष महाधिवेशन गर्ने भनिएकोले अहिलेका पदाधिकारीको कार्यकाल कति रहन्छ त्यो पनि यकिन छैन कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीको साथमा अवतार राई काठमाडौँ